मन्त्रालयले कुरो बुझ्यो 4500 पिस खरिद गरे भयो यसको रेट भयो 1038 हैन भ्याट बाहेक रहित यो मैले खरिद गरेर ल्याएँ हैन कति पर्छ भने यो 160 यो भन्दा राम्रो क्वालिटी यो बुझ्यो 160 मा यो पिपी भयो यो पिपी 650 पिपी भने खुट्टादेखि टाउकोसम्मको सेट बजार किन जस्तो यहाँ छ त्यस्तै खोल्नु पर्दैन देखि यो देखिया छ नि यो मैले किनेर ल्याए हो किन नखोल्ने मैले आफ्नो पैसा ल्याएँ यो के कौन ठाउँमा किन नखोल्ने खोल्छु खोलिहाल मलाई थाहा छैन आउन दिउँ भने आउने राम्रो यो ल आइदिए राम्रो यो 650 यो पिपी खुट्टादेखि टाउकोसम्म चस्मा सहित होला यो सेट 600 मा पाउने यो ब्रो 1038 को 4500 पिस हैन कम्पेरिजन गर्नको लागि मैले काठमाडौँबाट किनेको 4500 पिस जुत्तासम्म छ जुत्तै छैन 1050 दिदी त्यसको कति यही 1038 अनि यो 160 यो भन्दा राम्रो क्वालिटी यो छ यो भन्दा यसको कति पर्दो रहेछ थाहा भयो हैन भने यस्तै चाहिँ त मेटेरियल पाइएन हैन यो मिटरमा पाउँछ के यो झोला बनाउने हुँदैन मिटरमा पाउँछ यो त बनाएको हुनाले मिटरमा पाउँदैन नि रेडिमेड त यो तपाईहरु राम्ररी यो पिपीएको फोटो पनि हाल्नु होला भने किनेको यो 1038 यो 1038 यसको चाहिँ भ्याट रहित हो फेरि 1038 परेको छ भन्नु खोजेँ त्यसकारण मैले यो आफ्नै पैसाले काठमाडौँबाट मैले किनेर ल्याएँ जुन ठाउँमा यो किनेको थिएँ त्यही ठाउँबाट यो मैले किनेर ल्याएँ उसले भने किन दिइस् भने यो मन्त्रालयले किनेको यो मन्त्रालयले किन दिइस् भने उसले भन्यो हामीलाई किन्न आइदिए खै त्यो समाधान 5 गते अनि एउटा सार्वजनिक लेखा समितिले अनि हामीले एउटा निर्णय गर्यौँ हामीले चाहिँ त कृषि मन्त्रालय अन्तर्गतको अनि केही सामग्रीहरू चाहिँ खरिदको हामीले धेरै महिना अगाडि हामी कहाँ एउटा उजुरी परेको थियो हामीले त्यो उजुरीको आधार मानेर अनि कृषि मन्त्रालयबाट आवश्यक डकुमेन्टहरू हामीले माग गऱ्यौँ र आवश्यक डकुमेन्ट माग गर्दै गर्दा हामीले सम्पूर्ण हाम्रो सार्वजनिक लेखा समितिको टिमले जे त्यसमा हामीले अध्ययन गरेर हामीले जे देख्यौँ र त्यसपछि हामीले जुन बजार अनुगमन पनि गऱ्यौँ र बजार अनुगमन गर्दै गर्दा जे कुरा हामीले देखिरहेछौँ त्यो कुरा हामीले त्यही कुरालाई हामीले एउटा सानो चाहिँ त निर्णय गरेको छौँ र यो निर्णयलाई हामी आज सार्वजनिक लेखा समितिले चाहिँ एउटा हाम्रो मिडिया सामु चाहिँ हामी एउटा सार्वजनिक गर्न चाहिँ हामी गइरहेका छौँ म यो हाम्रो बनाएको निर्णयहरूलाई चाहिँ जो लेखा समितिले के लागेको छ त्यो निर्णयलाई म वाचन गरेर यहाँलाई सुनाउँछु। नम्बर 1 हाम्रो गरेको निर्णयहरू हो अनि सहकारी मन्त्रालयको आर्थिक वर्ष 2077-78 मा मोल्ड म्याक्स / P7/G/MCB/ 2077-78/01 P2 सप्लाई एन्ड डेलिभरी अफ भ्याक्सिनेसन फुल बक्स एन्ड भ्याक्सिनेसन मेटेरियल्स खरिदसँग सम्बन्धित कागजातहरू अध्ययन गर्दा तफसिल बमोजिमको निष्कर्षमा पुगेका छौँ। तफसिल आर्थिक वर्ष 2077-78 को मन्त्रालयको वार्षिक स्वीकृति कार्यक्रम अन्तर्गत BUC नम्बर अनि 31/2/00011 र खर्च शीर्षक नम्बर 22/5/22 मा रु 4 करोड रकम विनियोजित गरिएकोमा उक्त रकमलाई बाँडफाँड गरेको मन्त्री स्तरीय निर्णय प्राप्त नभएको। 2
बोलपत्र आह्वानको सूचना उपलब्ध नगराएको। 3 मिति 2017-6-20 लागत अनुमान स्वीकृति गरी बोलपत्र प्रकाशन गरियो। उक्त बोलपत्र खोलेको मुजुल्कामा मिति 2017-7-2 ले प्रकाशित सूचना भनी उल्लेख भएको तर 2017-8-4 गतेको टिप्पणीमा मिति 2017-6-2 गते प्रकाशित सूचना भनी उल्लेख भएकोले बोलपत्र कुन मितिमा प्रकाशन भएको भन्ने समेत दुविधा भएको। 4 मिति 2017-8-4 मा प्रकाशित 15 दिने सूचनाको बोलपत्र खरिद गर्ने अन्तिम मिति 2017-8-18 र बोलपत्र दाखिला तथा खोल्ने मिति 2017-8-19 गते हुनुपर्नेमा मिति 2017-8-18 गते नै खोलिएको देखियो। 5 सामग्री खरिदका लागि पुनः बोलपत्र आह्वान गर्न उठाइएको टिप्पणीमा सार्वजनिक खरिद ऐन 2063 को दफा 14 को 4 क बमोजिम 15 दिनको सूचना आह्वान गर्नुपर्नेमा उक्त ऐन दफा 14 को 4 ख बमोजिम 15 दिनको सूचना आह्वान गर्ने भनी उल्लेख गरिएको छ। मूल्याङ्कन समितिले सार्वजनिक खरिद ऐन 2063 को दफा 15(8) तथा सार्वजनिक खरिद नियमावली 2064 को नियम 66 बमोजिम प्रतिवेदन पेश नगरेको। 7 मिति 2017-9-13 मा प्रकाशित आशयको सूचना पश्चात GH मेडी हेल्थ कंसर्न प्राइवेट लिमिटेड भक्तपुरको बोलपत्र सार्वजनिक खरिद ऐन 2063 को दफा 27(3) बमोजिम सार्वजनिक निकायले स्वीकृति गर्नुपर्नेमा तत्सम्बन्धी कागजातहरू समितिलाई उपलब्ध नगराएको। 8 मन्त्रालयको बजार मूल्य अनुसार करिब 150 देखि 160 पर्ने डिस्पोजल एप्रोनलाई रु 1038 भ्याट बाहेकमा खरिद गरेको पाइयो। यस सार्वजनिक लेखा समितिले बजार अनुगमनका क्रममा अध्ययन गर्दा डिस्पोजल एप्रोन र मन्त्रालयले खरिद गरेको डिस्पोजल एप्रोनको गुणस्तर साइज बनोट भन्दा पनि राम्रो अधिकतम रु 160 मा बजारमा उपलब्ध हुँदै मन्त्रालयले बोलपत्र मार्फत कमसल गुणस्तरको डिस्पोजल एप्रोनलाई रु 1038 भ्याट बाहेक खरिद गरिएको देखिँदा अस्वाभाविक मूल्य वृद्धि गरी खरिद गर्ने कार्य गरेकोले बजार अनुगमनका क्रममा प्राप्त डिस्पोजल एप्रोनको बजार मूल्यको बिल यसै साथ संकलन छ। यसकारण प्रचलित ऐन अनुसार छानबिन गर्न सम्बन्धित निकायमा लेखी पठाउने। अतः माथि उल्लेखित बेहोराबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आर्थिक वर्ष 2077-78 मा सप्लाई एन्ड डेलिभरी अफ भ्याक्सिनेसन टुल बक्स एन्ड भ्याक्सिनेसन मेटेरियल्सको खरिद सम्बन्धमा सार्वजनिक लेखा समितिमा उजुरी परे पश्चात छानबिनका क्रममा मन्त्रालयबाट सम्बन्धित कागजात मगाउँदा समयमा नै उपलब्ध नगराउनु, पटक पटक ताकेता गर्दा समेत अधुरो अस्पष्ट कागजातहरू उपलब्ध गराउनु र समितिको मिति 2078 7-15 गतेको बैठकमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू र सम्बन्धित कर्मचारीहरूलाई बोलाई सोधपुछ गर्दा समेत चित्त बुझ्दो जवाब प्राप्त नभएकाले उक्त खरिद प्रक्रियामा आर्थिक हिनामिना भएको आशंका देखिएकोले थप अनुसन्धान र छानबिन गरी कानुन बमोजिम कारबाहीको लागि सम्बन्धित निकायहरूमा लेखी पठाउने सार्वजनिक लेखा समितिको ठहर गर्दछ। हामीले हेर्दाखेरि अनि एउटा पत्रिकामा पनि निकालेको छ भन्ने मात्रै आयो हैन। सुन्नुहोस् न, पत्रिकामा निकालेको छु भन्ने चाहिँ त भयो, तर पत्रिकाको फोटोकपी राखेको थिएन, हामी कहाँ डकुमेन्टमा नै थिएन हैन। छ भन्ने चाहिँ त डकुमेन्ट्सहरूमा छ हैन। हामीले फाल्ना पत्रिकामा निकाल्यो भनेर एउटा नयाँ पत्रिकामा पनि हैन।
नयाँ पत्रिका र त्यो छैन हामी कहाँ छैन होइन त्यस नयाँ पत्रिका कारणले भनेको छ? नयाँ पत्रिका पनि भनेको छ एकछिन है अनि त्यो पत्रिकाको हामीलाई दिँदै दिएन त्यो कटिङ छैन होइन छैन उसमा छैन डकुमेन्टहरूमा छैन होइन त्यति हो त चार करोड तर एक यो एकपटक पोहोर साल भएको